अब हामीले पहिलो कुरा चाहिँ वातावरणका दृष्टिकोणले नेपालले प्राप्त गरेको जुन विगतको अत्यन्त ठूलो विरासत छ हाम्रो एउटा सम्पदा छ त्यो सम्पदालाई कसरी जोगाउने भन्ने किसिमको चुनौती हाम्रो सामु छ मैले यो कुरा चाहिँ तीनटा दृष्टिकोणले भन्न चाहेको पहिलो कुरा चाहिँ हाम्रो जैविक विविधता हाम्रो सांस्कृतिक विविधता र भाषिक विविधता यी तीनटै कुराको अन्तर सम्बन्धको आधारमा हाम्रो वातावरणको सुनिश्चितता स्थापित हुन सक्छ त्यसकारणले मैले युवाहरूबाट विशेष गरिकन ठूलो अपेक्षा गरेको हाम्रो सबैको एउटा चाहना के हो भने अबको नेतृत्व लिने काम युवाहरूबाट हुन्छ त्यो भइरहेको पनि छ हामी त्यसमा अत्यन्त उत्साहित पनि छौँ तर युवाहरूको जुन तीनटै पक्षलाई समायोजन गरेर त्यसको लागि चाहिने जैविक विविधताको आधार अनि भाषिक विविधताको प्रयोग र सांस्कृतिक धरोहरको समायोजन यी सबै कुराको समिश्रित रूपमा युवाहरूले वातावरण संरक्षणमा अत्यन्त ठूलो योगदान गर्न सक्छन् भन्ने एउटा हाम्रो त्यो सबैको विश्वास छ यसमा मेरो भूमिकाको जब सन्दर्भ छ मैले विशेष गरिकन युवाहरूलाई यो मेन्टरिङको हिसाबले मेन्टरसिपमा मैले क्रियाशील भएर नयाँ पिँढीलाई तयार गर्ने नयाँ पिँढीलाई आफ्नो ज्ञानलाई त्यसरी सम्प्रेषण गर्ने कुरामा म जहिले पनि प्रतिबद्ध भएर लाग्छु र मेरो विगतको अनुभव विगतमा मैले प्राप्त गरेको जति ज्ञान सिप छ त्यो सिपको स्थायित्व भनेको युवाहरूलाई मैले बाँड्न पाएँ भने मात्रै त्यो एउटा नेपालको लागि सार्थक हुन्छ भन्ने मेरो विश्वास छ त्यस कारणले पनि नेपालको जुन अत्यन्त महत्त्वपूर्ण धरोहर यो अवसर पनि हामीले प्राप्त गरेका छौँ त्यो अवसरलाई पूर्ण उपयोग गरेर युवाहरू मार्फत मैले आफ्नो मेन्टरसिपको जिम्मेवारी पुरा गर्न म यहाँहरूलाई त्यो कार्यमा समेत मेरो कुनै भूमिका रहन्छ भने म सधैँ प्रतिबद्ध रहन्छु भन्ने आग्रह गर्न चाहन्छु